स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूको हिस्ट्री एन्ड जेनेरेसन्स अफ कम्प्युटर्सको टपिकमा हामीहरूले योभन्दा पहिले कम्प्युटर्सहरूको हिस्ट्री हेऱ्यौँ, जसमा हामीहरूको कम्प्युटर्सको डेभलपमेन्ट कसरी भएको थियो, एकदमै बेसिकदेखि लगेर एउटा जस्ट क्यालकुलेटिङ मसिनदेखि लगेर एउटा ठुलो इलेक्ट्रोनिक डिभाइस जसले चाहिँ हरेक काम गर्न सक्छ त्यस्तो डिभाइससम्म हामी आइपुग्यौँ। सो हामीहरूको आज हेर्नेछौँ हामीहरूको इभोल्युसन अफ द कम्प्युटर एज। सो जेनेरेसन्सहरू, सो नर्मली भन्दा हामीहरूको जेनेरेसन्सहरू कुन जेनेरेसनमा चाहिँ कम्प्युटरको कस्तो हालत थियो, कस्तो कुराहरू चाहिँ कुन जेनेरेसनको कम्प्युटरमा थियो, हामीहरू त्यो कुराहरू हेर्नेछौँ आज। सो जस्तै हामीहरूको जेनेरेसनको कुरा गर्ने हो भने हामीहरूको जस्तै सर्किट टेक्नोलोजीको कुरा, त्यसपछि आएर स्पिड, स्टोरेज, साइज, रिलायबिलिटी, यो कुराहरुमा चाहिँ हामीहरु यो कुराहरुले चाहिँ हामीहरुको जेनेरेसन्स कम्प्युटरको जेनेरेसन्सहरु छुट्याएको छ। जस्तै हामीहरुको फर्स्ट जेनेरेसनको कुरा गर्ने हो भने फर्स्ट जेनेरेसन्स कम्प्युटरको कुरा गर्ने हो भने फर्स्ट जेनेरेसन कम्प्युटर्सहरुमा चाहिँ हामीहरुको भ्याक्युम ट्युब टेक्नोलोजी पनि भन्न सक्छौं। यो एजको टेक्नोलोजी भनेको फर्स्ट जेनेरेसनको टेक्नोलोजी भनेको युज भएको टेक्नोलोजी भनेको हामीहरूको भ्याक्युम ट्युब टेक्नोलोजी। सो हामीहरूको फर्स्ट जेनेरेसन्स कम्प्युटरहरू भनेका ती कम्प्युटर्सहरू जसमा चाहिँ हामीहरूको भ्याक्युम ट्युब युज भएको छ एज अ टेक्नोलोजी। सो हामीहरूको जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरूको जस्तै एडभेक कम्प्युटर्सहरू जो ठुलो कम्प्युटर्सहरू हैन। सो इक्जाम्पलको रूपमा हेर्ने हो भने एडभेक, अनि त्यसपछि आएर हामीहरूको युनिभ्याक, अनि त्यसपछि आएर एडसेक, अनि त्यसपछि हामीहरूको एनियाक। सो यो कम्प्युटरहरूमा चाहिँ हामीहरूको टोटल्ली पुरै भ्याक्युम ट्युब्सहरू युज गरिएको थियो, जहाँ चाहिँ हामीहरूको फर्स्ट जेनेरेसनको कम्प्युटर, यो कम्प्युटरहरूको डेभलपमेन्ट भनेको फर्स्ट जेनेरेसनको कम्प्युटरको डेभलपमेन्ट भनेको 1946 देखि लगेर 1958 सम्म। सो यो एजमा चाहिँ हामीहरूको जति पनि कम्प्युटर्सहरू भने सबैमा टेक्नोलोजी युज भएको भनेको हामीहरूको भ्याक्युम ट्युब थियो। सो त्यसैगरी हामीहरूको यहाँ लजिकल एलिमेन्ट पनि भन्न सक्छौँ हामीहरूको भ्याक्युम ट्युब्सको। यो जेनेरेसनको कम्प्युटर्सहरूको एउटा लजिकल एलिमेन्ट भनेको नै हामीहरूको के थियो त भ्याक्युम ट्युब्स थियो। र हामीहरूको यो जेनेरेसन्सको कम्प्युटर्सहरू भ्याक्युम ट्युब्स त युज गरेका थिए र सँगसँगै एकदमै लार्ज क्वान्टिटी अफ कन्ज्युम्ड लार्ज पावर भन्ने, कन्ज्युम्ड मोर पावर भन्न सक्छौँ सिधै न, कन्ज्युम्ड मोर पावर पनि एकदमै धेरै युज भएको थियो। एउटा कम्प्युटरलाई रन गराउनको लागि पावर हामीलाई एकदमै धेरै चाहिन्थ्यो यसमा। र यो जेनेरेसन्सको कम्प्युटरहरूमा एकदमै ठुलो डिल भनेको चाहिँ हामीहरूको हिटसँग डिल गर्नु थियो। हिट यति धेरै पावर युज हुन्थ्यो कि हामीहरूको कम्प्युटर एकछिनमा नै तात्थ्यो क्या। सो यो कम्प्युटर्सहरूको लाइफ स्प्यान भनेको चाहिँ एकदमै सर्ट लाइफ थियो यिनीहरूको। र त्यसैगरी हामीहरूको फर्स्ट जेनेरेसन्सहरूको कम्प्युटरको साइज भनेको ह्युज इन साइज, एकदमै ठुला थिए यिनीहरूको, एउटा घर जत्रो, एउटा रुम जत्रो, यत्रो ठुल्ठुलो कम्प्युटर्सहरू थियो हामीहरूको। र यिनीहरूको मेमोरीको र प्रोसेसिङ स्पिडको कुरा गर्ने हो भने एकदमै लिमिटेड थियो। सो लिमिटेड मेमोरिज एन्ड प्रोसेसिङ क्यापासिटिज चाहिँ यिनीहरूको एकदमै लिमिटेड थियो। र हामीहरूको फर्स्ट जेनेरेसन्सहरूको कम्प्युटर्सहरूमा कुरा गर्ने भने हामीहरूको फर्स्ट जेनेरेसन कम्प्युटरले चाहिँ एकदमै धेरै युज गरेको भनेको डाटा स्टोर गर्नको लागि युज गरिने भनेको त्यतिखेरको समयमा हामीहरूको पञ्च कार्ड्सहरू युज हुन्थ्यो त्यतिखेर। सो हामीहरूको डाटा स्टोर गर्नको लागि युज हुने भनेको पञ्च कार्ड्स फर स्टोरिङ डाटालाई स्टोर गर्नको लागि पञ्च कार्ड्सहरू युज हुने। र त्यसपछि आएर हामीहरूको एक्सटर्नल स्टोर डाटा, एक्सटर्नल्ली चाहिँ हामीहरूलाई यदि पञ्च कार्ड्सहरू त इन्टरनल्ली युज हुनुभयो हैन।
र त्यसै गरी हामीहरूको एक्सटर्नल्लीको कुरा गर्ने हो भने एक्सटर्नल स्टोरेजको कुरा गर्ने हो भने हामीहरूको यतिखेरको समयमा चाहिँ हामीहरूलाई जस्ट रोटेटिङ म्याग्नेटिक ड्रम्सहरू युज हुन्थ्यो। सो रोटेटिङ म्याग्नेटिक ड्रम्सहरू र त्यसपछि आएर हामीहरूको यहाँ सो ल्याङ्ग्वेजहरू जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेज थियो नि त्यतिखेरको समयमा चाहिँ फर्स्ट जेनेरेसनको कम्प्युटरको कुरा गर्दा त्यतिखेर चाहिँ मसिन लेभल ल्याङ्ग्वेजमा नै हामीहरूले प्रोग्रामिङ लेख्नु पर्थ्यो। र त्यसपछि आएर हामीहरूको त्यतिखेरको कुरा गर्ने हो भने साइन्टिफिक र इन्जिनियरिङको धेरै प्रब्लम्स थियो। त्यतिखेर त्यस्तो इन्जिनियरिङको कन्सेप्टहरू पनि नभएको, साइन्टिफिकली पनि त्यस्तो कुराहरू पोसिबल नभएको कारणले गर्दा कति कुराहरू त प्रोजेक्ट नै रोकिएको थियो, जस्तै एनालिटिकल, जस्तै त्यसै गरी हामीहरूको यहाँ छ यति कुराहरू हामीहरूको फर्स्ट जेनेरेसनको कम्प्युटरहरूमा तपाईँहरूले फर्स्ट जेनेरेसन कम्प्युटरको बारेमा लेख्नु पऱ्यो भने यति कुराहरू चाहिँ तपाईँहरूले इन्भल्भ गर्न सक्नुहुन्छ। र त्यसै गरी सेकेन्ड जेनेरेसन कम्प्युटरको कुरा गर्ने हो भने सेकेन्ड जेनेरेसन कम्प्युटर्सको यिनीहरूको सेकेन्ड जेनेरेसन कम्प्युटर्सहरूको टेक्नोलोजी भनेको ट्रान्जिस्टरको थियो। सो ट्रान्जिस्टर टेक्नोलोजी यतिखेरको सेकेन्ड जेनेरेसनमा आइपुग्दा हामीहरूको ट्रान्जिस्टरले भ्याक्युम ट्युब्सहरूलाई रिप्लेस गरिसकेको थियो। सो हामीहरूको सेकेन्ड जेनेरेसनको कुरा गर्ने हो भने 1959 देखि लगेर यसको ग्याप भनेको 1964 सम्म चाहिँ एकदमै सर्ट ग्याप छ यहाँ। सो सेकेन्ड जेनेरेसन कम्प्युटर्सहरूमा चाहिँ हामीहरूको लजिकल एलिमेन्ट यहाँ युज भएको भनेको ट्रान्जिस्टर, लजिकल एलिमेन्ट ट्रान्जिस्टर भनेको लजिकल एलिमेन्ट भयो। र त्यसै गरी हामीहरूको ट्रान्जिस्टर्सहरू चाहिँ एकदमै साना, भ्याक्युम ट्युब्सहरूभन्दा अभियसली सानो थियो। फर्स्ट जेनेरेसनमा युज भएको भ्याक्युम ट्युब्सहरूभन्दा चाहिँ ट्रान्जिस्टर सानो थियो। र हिटको प्रब्लम पनि अब एकदमै पुरै खतम त भइसकेको थिएन, तर पनि पहिलेको हिटको कुरा गर्ने हो भने पहिलेकोसँग फर्स्ट जेनेरेसनसँग कम्पेयर गर्ने हो भने लेस हिट कन्ज्युम्सन, र त्यसपछि लेस हिट, देन लेस इलेक्ट्रिक पावर, लेस हिट, सबै कुरा चाहिँ हामीहरूको पहिलेको जेनेरेसनको कुरासँग तुलना गर्दा एकदमै कम थियो। सो स्मलर इन साइजको कुरा गर्ने हो भने पनि साइजहरू पनि एकदमै सानो थियो पहिलेको जेनेरेसनभन्दा। देन त्यसै गरी हामीहरूको यहाँ सेकेन्ड जेनेरेसनको कम्प्युटरहरूमा म्याग्नेटिक कोर भनेको हामीहरूको यहाँ प्राइमरी स्टोरेजको लागि युज हुन्थ्यो। प्राइमरी इन्टरनल स्टोरेज टेक्नोलोजीको रूपमा चाहिँ हामीहरूको म्याग्नेटिक कोरहरूलाई युज हुन्थ्यो, इन्टरनल स्टोरेजको रूपमा युज हुन्थ्यो हामीहरूको। सो प्राइमरी इन्टरनल स्टोरेज भनेको हामीहरूको म्याग्नेटिक कोर्सहरू युज हुन्थ्यो यहाँ। र त्यसै गरी म्याग्नेटिक टेप्सहरू र म्याग्नेटिक डिस्कहरू चाहिँ त्यतिखेर पन्च कार्ड, जतिखेर हामीहरूको फर्स्ट जेनेरेसनमा चाहिँ हामीहरूको पन्च कार्ड्सहरू युज भएको थियो होइन, एक्सटर्नल स्टोरेज डिभाइसेसहरूको रूपमा। तर सेकेन्ड जेनेरेसनमा चाहिँ पन्च कार्ड्सलाई चाहिँ रिप्लेस गरिसकेका थिए केले, म्याग्नेटिक टेप र त्यसपछि आएर हामीहरूको म्याग्नेटिक डिस्कहरूले म्याग्नेटिक डिस्कहरूले चाहिँ रिप्लेस गरिसकेका थिए। र हामीहरूको सेकेन्ड जेनेरेसनको कम्प्युटर्सहरू चाहिँ स्पिडको कुरा गर्ने हो भने स्पिड फास्टर थियो पहिलेको कम्प्युटरहरूभन्दा। र त्यसै गरी हामीहरूको एक्सेस स्पिड पनि एकदमै धेरै थियो। र यहाँ चाहिँ मसिन इन्डिपेन्डेन्ट एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सेकेन्ड जेनेरेसनसम्म आइपुग्दा चाहिँ मसिन इन्डिपेन्डेन्ट हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज, जस्तै हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको हामीहरूले एकदमै मसिन लेभलमा नै प्रोग्रामिङ गर्नु पर्थेन। त्यतिखेरसम्म प्रोग्रामिङ ल्याङ्ग्वेज मान्छेले पनि बुझ्न सकिने टाइपको बनाइसकेका थिए मान्छेहरूले। अल्गोल त्यतिखेर फर्स्टमा सुरु भएको भनेको अल्गोल, कोबोल, देन फोर्ट्रान, यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ त्यतिखेर
सुरु भइसकेका थिए, जुन चाहिँ हामीहरूको मसिनसँग एकदमै इन्डिपेन्डेन्ट थिए, मान्छेहरूले बुझ्न सक्ने थिए। सो हामीहरूको सेकेन्ड जेनेरेसन कम्प्युटर्सहरूले चाहिँ एकदमै धेरै जुन साइन्टिफिक र बिजनेस प्रब्लम्सहरू थिए नि त्यतातिर चाहिँ धेरै चाहिँ डेभलपमेन्ट चाहिँ त्यतातिर देखिएका थिए सेकेन्ड जेनेरेसनको कम्प्युटर्सहरूमा। जस्तै हामीहरूको इक्जाम्पलको रूपमा त्यतिखेर सेकेन्ड जेनेरेसनको कम्प्युटरको कुरा गर्ने हो भने IBM 1620, त्यसको गरी IBM 1401, IBM 1401, देन त्यसपछि आउँछ हामीहरूको IBM 7094 र त्यसै गरी हामीहरूको युनिभ्याक 1180 र त्यसै गरी हामीहरूसँग अर्को एउटा इक्जाम्पल गरौँ कर्पोरेसन 3600 र हामीहरूको थर्ड जेनेरेसनको कुरा गर्दा थर्ड जेनेरेसन कम्प्युटर्सहरूमा चाहिँ हामीहरूको टेक्नोलोजी युज भएको भनेको यहाँ चाहिँ आइसी युज भएको थियो, इन्टिग्रेटेड सर्किट्स सो टेक्नोलोजी। सो हामीहरूको 1965 देखि लगेर 1965 देखि लगेर हामीहरूको 1974 सम्मको एजलाई चाहिँ हामीहरूको थर्ड जेनेरेसन भन्ने गरिन्छ, जसमा चाहिँ हामीहरूको यसमा चाहिँ अब ट्रान्जिस्टरलाई पनि टोटल्ली रिप्लेस गरिसकेका थिए आइसीले। सो हामीहरूको यसलाई चाहिँ थर्ड जेनेरेसन भन्नुको कारण चाहिँ त्यो हो। सो डेभलपमेन्ट अफ आइसीहरू चाहिँ इन्टिग्रेटेड सर्किट डेभलप भइसकेका थिए र हामीहरूको न्यू टेक्नोलोजी भनेको यहाँ चाहिँ एकदमै ड्रास्टिक चेन्ज यहाँ चाहिँ आएको थियो थर्ड जेनेरेसनमा। जस्तै ड्रास्टिक चेन्ज केमा आएको थियो भनेको जस्तै साइजको कुरा गर्ने हो भने नि साइज चाहिँ एकदमै सानोभन्दा सानो बनाइसकेको थियो क्या। यतिखेरसम्म चाहिँ ट्रान्जिस्टरहरूलाई चाहिँ एकदमै टोटली रिप्लेस गरेर त्यसपछि साइज पनि कम्प्युटरहरूको एकदमै सानो भइसकेको थियो र हामीहरूको यहाँ साइज स्मलर साइज र त्यसपछि रिलायबिलिटी पनि बढिसकेको थियो त्यतिखेरसम्म, जसले गर्दा चाहिँ हामीहरूको जेनरल पर्पजको लागि पनि युज गर्न सक्ने भइसकेका थिए मान्छेहरू। सो लो कस्ट पनि एकदमै कम गरिसकेको थियो त्यतिखेरसम्म र मेमोरी साइज पनि एक्सपान्ड गरिएको थियो त्यतिखेरसम्म। मेमोरी साइजलाई चाहिँ एक्सपान्ड गरेर 2 मेगाबाइट्स चाहिँ ऱ्याम बनाइसकेका थिए त्यतिखेर। ऱ्याम हामीहरूले अहिले जुन ऱ्याम 2GB 3GB भनेर भन्छौँ नि, सो हामीहरूको अहिलेको केसमा हेर्दा त्यतिखेरको त धेरै कम हो, तर त्योभन्दा पहिले जेनेरेसनको कम्प्युटरहरूलाई हेर्ने हो भने हामीहरूको 2 मेगाबाइट्स भनेको धेरै हो र हामीहरूको प्रोसेसिङ स्पिड चाहिँ 5 MPS पुगिसकेको थियो, 5 MIPS। सो स्पिड यो भयो हामीहरूको प्रोसेसिङ स्पिड। देन त्यसै गरी आउँदा हामीहरूको थर्ड जेनेरेसनमा कम्प्युटर्सहरू चाहिँ एकदमै अपरेटिङ सिस्टमहरू चाहिँ अटोमेटिक प्रोसेसिङ भइसकेका थिए। ओएसहरू चाहिँ अटोमेटिक प्रोसेसिङ थिए र त्यसपछि आएर हामीहरूको मल्टिप्रोग्रामिङ देन हामीहरूको मोनिटर्सहरू कीबोर्ड्सहरू सबै कुराहरू चाहिँ हामीहरूको इनपुट आउटपुटको डिभाइसेसहरू चाहिँ बनिसकेका थिए त्यतिखेर। हामीहरूको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्ने हो भने हामीहरूको RPG अनि त्यसपछि आएर पास्कल त्यतिखेर इन्ट्रोड्युस भइसकेका थिए। सो हामीहरूको यहाँ इक्जाम्पलको रूपमा हेऱ्यो भने थर्ड जेनेरेसनको कम्प्युटरहरूको इक्जाम्पलहरू हेर्ने हो भने हामीहरूको जस्तै IBM System 360 र त्यसपछि आएर हामीहरूको IBM 370 सिरिज, IBM 370 सिरिज पनि त्यतिखेर नै आएको थियो र ICL 1900 सिरिज। देन त्यसै गरी हामीहरूको डाटा जेनरल रेन्ज। सो डाटा जेनरल रेन्ज। सो केही कम्प्युटर्सहरू चाहिँ हामीहरूको एउटा स्पेशल पर्पजको लागि मात्र भनेर पनि
बनाइएका थिए। सो हामीहरूको त्यसैगरी फोर्थ जेनेरेसनको कुरा गर्ने हो भने फोर्थ जेनेरेसन्स अफ कम्प्युटर fourth generations of computers fourth generation computers जस्तै यसमा चाहिँ हामीहरूको युज भएको भनेको LSI र VLSI टेक्नोलोजी युज भएको थियो हामीहरूको फोर्थ जेनेरेसनको कम्प्युटर्सहरुमा LSI एन्ड VLSI टेक्नोलोजी। सो यो LSI र VLSI टेक्नोलोजी भनेको के हो फर्स्ट अफ अल त्यो हेरौँ। सो LSI भनेको चाहिँ हामीहरूको लार्ज स्केल इन्टिग्रेटेड सर्किट। सो LSI भनेको हामीहरूको हो लार्ज स्केल इन्टिग्रेटेड सर्किट। लार्ज स्केल इन्टिग्रेटेड सर्किट र VLSI भनेको चाहिँ हामीहरूको भेरी लार्ज अभियसली भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट र हामीहरूको त्यसैगरी अब यहाँसम्म आइपुग्दा चाहिँ हामीहरूको जति पनि कम्पोनेन्ट्सहरु कम्प्युटरमा युज भएका हामीहरूको जति पनि कम्पोनेन्ट्सहरु थिए ती सबैको चाहिँ साइज चाहिँ एकदमै कम भइसकेको थियो यहाँसम्म। सो यसको टाइम स्प्यान भनेको 1975 देखि लगेर 1990 सम्म थियो र हामीहरूको कम्पोनेन्ट्सहरु चिप्सहरु जति पनि थिए नि हन्ड्रेड्स अफ टाइम्स चाहिँ स्मल भइसकेका थिए र हामीहरूको डेभलपमेन्ट्सहरु चाहिँ एकदमै माइक्रो प्रोसेसर्सहरु युज भएका थिए। यहाँ चाहिँ हामीहरूको जस्तै म्याग्नेटिक डिस्क बिकेम द सोर्स अफ इन्टरनल स्टोरेज। सो यतिखेर म्याग्नेटिक डिस्क भनेको चाहिँ हामीहरूको के थियो त इन्टरनल स्टोरेज। सो इन्टरनल स्टोरेजको रूपमा इन्टरनल स्टोरेज र त्यसैगरी हामीहरूको यहाँ फोर्थ जेनेरेसन ल्याङ्ग्वेजमा पनि हामीहरूको फोर्थ जेनेरेसन कम्प्युटर्सहरुमा चाहिँ ल्याङ्ग्वेजको पनि चेन्ज आयो, यहाँ डेभलपमेन्ट भयो र त्यसैगरी हामीहरूको एप्लिकेसन सफ्टवेयर्सहरु माइक्रो कम्प्युटर्सहरुमा युज हुने एप्लिकेसन सफ्टवेयर्सहरु पनि बन्न थाले। त्यसपछि हामीहरूको घरको लागि एउटा बिजनेसको लागि एउटा मान्छेलाई आफ्नो पर्सनल युजको लागि पनि कम्प्युटर्सहरु युज हुन थाले। त्यसपछि आएर हामीहरूको स्प्रेडसिटहरु अनि त्यसपछि वर्ड प्रोसेसिङ फाइल ह्यान्डलिङ ग्राफिक्सहरुको अरु कामहरुको लागि पनि हामीहरूको बल्ल कम्प्युटर्सहरु चाहिँ यहाँ आएर चाहिँ युज हुन थालिसकेका थिए। सो जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने हामीहरूको यहाँ IBM PC यतिखेरसम्म आइसकेको थियो मार्केटमा र एप्पल म्याकिन्टसहरु MACIN एप्पल म्याकिन्टस आइसकेको थियो र HP 3000 सिरिज र त्यसपछि आएर सुपर ब्रेन नामको कम्प्युटर पनि त्यतिखेर निकालिएको थियो र हामीहरूको त्यसैगरी यो थियो हामीहरूको फोर्थ जेनेरेसनको कुरा। र त्यसैगरी फिफ्थ जेनेरेसनको कुरा गर्ने हो भने फिफ्थ जेनेरेसन भनेको चाहिँ हामीहरूको जस्तै यसको लागि चाहिँ हामीलाई टाइम स्पेन यहाँ कुनै दिएको छैन, तर पनि फिफ्थ जेनेरेसन अभियसली फिफ्थ जेनेरेसनको कुरा गर्ने हो भने यहाँ चाहिँ हामीहरूको ULSI टेक्नोलोजी युज हुनेवाला छ र भइरहेको छ भनौं। सो ULSI टेक्नोलोजी भनेको चाहिँ हामीहरूको अल्ट्रा लार्ज स्केल इन्टिग्रेटेड सर्किट र हामीहरूको यहाँ चाहिँ अब हामीहरूको ULSI टेक्नोलोजी भनेको चाहिँ यस्तो टेक्नोलोजी हो नि जसमा हामीहरूको एकदमै न्यू टाइपको इभोल्युसन। सो एकदमै न्यूअर र फास्टर अभियसली एकदमै फास्टर टेक्नोलोजी जसमा चाहिँ हामीहरूको भेराइटी अफ टास्कहरु गर्न सकियोस्। भेराइटी अफ टास्क क्यान बी डन र हामीहरूको फिफ्थ जेनेरेसनको कुरा गर्ने हो भने हामीहरूको कम्प्युटर्सहरुमा कम्बाइन गरिएको छ हार्डवेयर र सफ्टवेयर। जस्तै एउटा ह्युमन इन्टेलिजेन्स बनाउनको लागि
ह्युमन इन्टेलिजेन्स बनाउनको लागि हार्डवेयर र सफ्टवेयरलाई कम्बाइन गरेर एउटा ह्युमन इन्टेलिजेन्स बनाउने खोजिरहेका छन् मान्छेहरूले हैन। सो बनाइसकेका छन्, भइरहेको छ। सो फिफ्थ अझै पनि डेभलपमेन्टमा नै छन्। सो फिफ्थ जेनेरेसन कम्प्युटर प्रोजेक्टहरू चाहिँ हामीहरूको जोइन्टली अझै पनि कन्डक्ट भइरहेका छन् हामीहरूको जापानिज कम्प्युटर म्यानुफ्याक्चरर्सहरूले, त्यसपछि स्पोन्सरहरूको चाहिँ जस्तै जापानिज गभर्मेन्टहरू, त्यसपछि आएर आर्टिफिसियल इन्टेलिजेन्सको कुरा। आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ हामीहरूको कम्प्युटर साइन्सको चाहिँ एउटा ब्रान्च हो होइन, जसले चाहिँ हामीहरूको इन्टेलिजेन्ट कम्प्युटर सिस्टमलाई चाहिँ डेभलप गर्ने काम गर्छ। र त्यसपछि आएर हामीहरूको अरू कुरा गर्ने हो भने जस्तै आर्टिफिसियल इन्टेलिजेन्सले गर्न सक्ने काम भनेको जस्तै रिजनिङ, एकदमै मजाले जसरी मान्छेले रिजनिङ गर्न सक्छ त्यसरी रिजनिङ पनि गर्न सक्छ। मान्छेले जस्तै बोल्न सक्छ, लर्न गर्न सक्छ, सिक्न सक्छ, थिङ्क गर्न सक्छ, सोच्न सक्छ। र यो हामीहरूको ह्युमेन बिङमा भएको कुराहरूलाई चाहिँ थोरै त्यसमा चाहिँ इन्भल्भ गर्न त्यसले आफू ह्युमेनले जस्तै गर्न सक्छ त्यसले पनि काम। र हामीहरूको यो आर्टिफिसियल इन्टेलिजेन्स र अटोमेटिक प्रोग्रामिङमा चाहिँ यहाँ चाहिँ रिसर्चहरू भइरहेका छन् अझै पनि। र हामीहरूको प्याटर्न रिकग्निसन र गेम प्लेइङ कम्प्युटर्स र त्यसपछि आएर एप्लाइड फिल्ड्सहरूमा पनि, मेडिकल डायग्नोसिसहरूमा पनि हामीहरूको आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ एकदमै धेरै हेल्प गरिरहेको छ। त्यहाँ चाहिँ धेरै फाइदा, रिसर्च गर्दा यताउता गर्दा चाहिँ धेरै फाइदाहरू हुनेछ त्यहाँ चाहिँ। र हामीहरूको यहाँ चाहिँ सुपर कन्डक्टरको टेक्नोलोजी युज भएको छ। सो सुपर कन्डक्टर, यो कम्प्युटरहरूमा सुपर कन्डक्टर टेक्नोलोजी र हामीहरूको जस्तै हामीहरूको फ्युचर डिभाइसेसहरू भनेको के हुनसक्छ भने बायोचिप्सहरू, जस्तै चिप्सहरू योभन्दा पछि युज हुने भनेको ग्यालियम आर्सेनाइड र त्यसपछि आएर जिए चिप्स, ग्यालियम आर्सेनाइड चिप्स र त्यसपछि आएर हामीहरूको बायोचिप्स। सो हामीहरूको अब फिफ्थ जेनेरेसनमा बनेको कम्प्युटर चाहिँ एकदमै इन्टेलिजेन्ट, जसले चाहिँ हामीहरूको मान्छे जस्तै एउटा नलेज भएको, थिङ्क गर्न सक्ने, बोल्न सक्ने, एभ्रिथिङ क्या सबै हामीले मान्छेले जस्तै काम गर्न सक्ने कम्प्युटर हुनेछ। र हामीहरूको यहाँ सिद्धिन्छ हामीहरूको तपाईहरुको हिस्ट्री अफ कम्प्युटरको च्याप्टर। र हामीहरूको यदि तपाईहरुलाई भिडियो मन पर्यो भने अवश्य नै लाइक गर्नुहुनेछ, तपाईहरुले लाइक गर्नुहोस् र त्यसपछि आएर यो भिडियोलाई शेयर गर्नुहोस्। तपाईहरु जस्तै अरु साथीहरुलाई पनि हेल्प हुन सक्छ। र त्यसैगरी तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला।